दर्शक श्रोता यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि म विशेष खबर लिएर उपस्थित भइसकेको छु। चिनिया राष्ट्रपति सी जिनपिङले देश सङ्कटबाट गुज्रिरहेको भन्दै त्यसको सामना गर्न युद्धका निम्ति तयार रहन पिपुल्स लिबरेसन आर्मी अर्थात् पिएलएलाई निर्देशन दिएका छन्। बितेको दशकसम्म कहिल्यै नभएको विश्व परिस्थितिको परिवर्तन अहिले भइरहेको बताउँदै सीले सचेत बन्दै रणनीतिको विकास गर्नु चिनिया जनमुक्ति सेनाको कर्तव्य भएको उल्लेख गर्दै उनले उक्त निर्देशन दिएका छन्। राजधानी बेइजिङमा भएको केन्द्रीय सैनिक आयोगको एक बैठक समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति सी जिनपिङले यस्तो बताएका हुन्। आदरणीय दर्शक श्रोता, यो जटिल परिस्थितिमा चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो जनमुक्ति सेनालाई दिएको यो निर्देशन निकै अर्थपूर्ण र महत्त्वपूर्ण रूपमा हेरिएको छ। देशको परिस्थितिमाथि चुनौतीहरू देखिन थालेको भन्दै त्यसको मुकाबिला र राष्ट्रिय सुरक्षाका निम्ति आवश्यक सैन्य कारबाहीका निम्ति तयार रहन आफ्नो सेनालाई निर्देशन दिएका छन्। उनले निर्देशन दिँदै भनेका छन्, अप्रत्याशित कठिनाई, सङ्कट र युद्धसँग जुझ्न र जस्तोसुकै परिस्थितिको सामना गर्न चाहिने कुनै पनि तयारीमा जनमुक्ति सेनाले ढिलो गर्ने छैन र चिनिया सेना आम रूपमा एक कदम अगाडि रहनेछ। विश्व शक्ति राष्ट्र अमेरिकासँग व्यापार युद्ध चलिरहेका बेला सीले यस्तो निर्देशन दिएका हुन् र यस्तो भनाइ सार्वजनिक भएको छ। राष्ट्रपति सीले केन्द्रीय सैनिक आयोगलाई यो निर्देशन दिए लगत्तै चिनिया जनमुक्ति सेनाको मुखपत्र पिएलए दिल्लीले आफ्नो सम्पादकीयमा युद्धको तयारी गर्न अब ढिलो गर्ने समय नभएको उल्लेख गरेका छन् भने अब चिनिया जनमुक्ति सेनाको संसारका सामु नयाँ भूमिका आवश्यक रहेको उनीहरूले दिल्लीमा उक्त पत्रिकामा आफ्नो मुखपत्रमा सम्पादकीय प्रकाशित गरेका छन्। चिनिया राष्ट्रपति सीले सेनालाई दिएको निर्देशनसँगै प्रकाशन भएको जनमुक्ति सेनाको मुखपत्र पिएलए दिल्लीले आफ्नो सम्पादकीयमा लेखेको कुरालाई पनि अहिले निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। सम्पादकीयमा जनमुक्ति सेनाले अब चिनिया जनमुक्ति सेनाको भूमिका संसारका सामु फरक हुने र नयाँ रणनीति र कार्यनीति साथ जनमुक्ति सेना अघि बढ्ने उल्लेख गरिएको छ भने युद्धको तयारी गर्न ढिलो गर्ने कुनै समय जनमुक्ति सेनालाई नभएको उक्त सम्पादकीयमा उल्लेख गरिएको छ। पछिल्लो समय विश्व शक्ति राष्ट्र अमेरिकासँगको व्यापार युद्ध चलिरहेका बेला चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्डो पेसिफिक रणनीतिलाई क्रियाशील गरिरहेको बेला यस्तो भनाइ सार्वजनिक हुनुलाई निकै अर्थपूर्ण रूपमा लिएको छ भने अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ रोक्नका निम्ति दक्षिण एसियामा भइरहेका गतिविधिमा अमेरिकी भूमिकालाई पनि मध्यनजर गरेर यो अभिव्यक्ति आएको हो भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। पछिल्लो समय बेल्ट एन्ड रोड इनिसिएटिभको यो प्रोग्रामलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा अमेरिकाले सक्दो बल लगाइरहेको छ भने भारतले अमेरिकी डिजाइन अनुरूप नै इन्डो पेसिफिक रणनीति अन्तर्गत एउटा अङ्ग बनाएर भारत अगाडि बढिरहेको छ। भारतलाई सहज रूपमा उपयोग गर्न सकिरहेको अमेरिकाले अहिले भारत र चीनबीच विभिन्न किसिमका द्वन्द्वहरूमा उक्साइरहेको छ भने नेपाल भारत सीमाका विषयमा पनि निकै ठुलो पेचिलो स्थिति बनिरहेको छ। यस्तो बेला दुवै छिमेकी देशहरू नेपाल, चीन र भारतका बीचमा देखिएका राजनीतिक र सीमाका सङ्कटहरूलाई नियाल्ने हो भने पनि यो परिस्थिति निकै जटिल र अप्ठ्यारो स्थिति आइरहेको भन्ने स्वत बुझ्न सकिन्छ भने अर्कातर्फ चिनिया कम्युनिस्ट पार्टी निकट द ग्लोबल टाइम्स दैनिकका अनुसार दक्षिण चीन सागरमा नियन्त्रण जमाउन र अमेरिकीसँगको व्यापार युद्ध र ताइवान सम्बन्धको विषयलाई लिएर उत्पन्न हुन सक्ने खतराको सामना गर्न चीन तयार रहेको सन्देश दिन चीन आतुर रहेको उल्लेख गरिएको छ। यसले पनि के स्पष्ट देखाउँछ भने ताइवानलाई उपयोग गर्दै ताइवानको स्वतन्त्रता वकालत गरेर चीन विरुद्धका गतिविधिहरू गर्नका निम्ति पश्चिमी राष्ट्र अमेरिका र भारत सक्रिय रहेको चीनको बुझाइरहेको छ भने त्यो कुरालाई तोड्नका निम्ति चीन आतुर रहेको र संसारका सामु आफ्ना विरुद्ध गतिविधि गरिरहेकाहरूलाई जवाफ दिन र त्यसको सन्देश दिन, त्यो विरोध गर्न आफू सक्षम रहेको र त्यो खतराको सामना गर्न आफूहरूले सक्षम रहेको सन्देश दिन चीनले आतुर रहेको भन्दै ग्लोबल टाइम्सले यो महत्त्वपूर्ण खबर पनि प्रकाशित गरेको छ।
यसरी हेर्ने हो भने विगत लामो समयदेखि चीनले आफ्नो अप्ठ्यारोलाई नजिकबाट बुझिरहेको छ र ताइवान स्वतन्त्रताको पक्षमा लाग्नेहरूका गतिविधि र ताइवानले उठाइरहेको विषय र ताइवानका राष्ट्रपतिले चालिरहेका कदमहरूबारे पनि चीन अत्यन्त नजिकबाट निहालिरहेको छ भने दक्षिण चीन सागरलाई चिनिया नियन्त्रणबाट बाहिर निकाल्नका निम्ति पश्चिमी शक्ति केन्द्रले खेलिरहेका भूमिकाहरूबारे पनि चीन उति नै जानकार रहेको छ। त्यही अनुरूप यिनै चीनका समृद्धि र चीनले अघि सारेको आर्थिक रणनीति बेल्ट एन्ड रोड इनिसिएटिभको प्रोग्रामलाई रोक्न र यता दक्षिणी चीन सागरमाथि चिनिया प्रभावलाई निस्तेज गर्न र ताइवानलाई स्वतन्त्रताको पक्षमा उचालेर चीन विरुद्ध ताइवानलाई टेकेर प्रहार गर्ने आम रणनीतिमा भारत र अमेरिका एक ठाउँ उभिएपछि चीनले यस्तो सन्देश दिइरहेको छ। स्वाभाविक रूपमा यो निकै दुःखद कुरा भएको छ आदरणीय दर्शक श्रोता, किनभने शक्ति राष्ट्रहरूका बीचमा द्वन्द्व हुने स्थितिले कसैलाई पनि राम्रो गर्दैन। तर पछिल्लो समय चीनले दिएको यो अभिव्यक्ति र भारत र अमेरिकाले खेलिरहेको भूमिका र चीन र अमेरिका बीचको व्यापार युद्ध र पछिल्लो विकास हुँदै गएको इन्डो पेसिफिक रणनीति अन्तर्गतको चीन घेर्ने भारत र अमेरिकाको संयुक्त रणनीतिलाई हेर्ने हो भने अहिले यो परिस्थिति युद्धको नजिक पुगेको स्पष्ट बुझ्न सकिन्छ भने चिनिया जनमुक्ति सेनाले जारी गरेको आफ्नो मुखपत्रमा उल्लेख गरेको सम्पादकीयका विचारहरूलाई पनि निकै महत्त्वका साथ हेर्न सकिन्छ। यसरी हेर्दा चीनले 2-3 वटा कोणबाट आफ्नो रणनीतिलाई तीव्र बनाइरहेको देखिन्छ भने चिनिया जनमुक्ति सेनाले तीव्र गतिमा यी अप्ठ्याराहरूसँग जुझ्ने तयारी विगत केही वर्षदेखि गरिरहेको स्पष्ट बुझ्न सकिन्छ। अहिले पछिल्लो समय नेपाल भारत बीचको द्वन्द्वमा काहीँ न काहीँ पश्चिमी शक्ति केन्द्रहरूका यिनै भूमिकाहरूले काम गरिरहेको चिनिया पक्षको बुझाइरहेको छ भने अहिले भारत र चीन बीच लद्दाखमा भएको भिडन्त पनि त्यसैको परिणामको रूपमा निहालिएको छ र विश्लेषण हुँदै आएको छ। यो आम राजनीतिक रूपमा र राजनीतिक विश्लेषकहरूले पनि यो विषयलाई स्पष्ट ढङ्गले राख्दै आएका छन् भने भारतका बुद्धिजीवीहरूले पनि यो कुरालाई उठाउँदै आएका छन्। भारतको सत्ता पश्चिमी शक्ति केन्द्रको प्रभावमा रहनु निकै दुःखद भएको भारतका बुद्धिजीवीहरूले बताउँदै आएका छन् भने त्यहाँ कतिपय सन्दर्भमा चिनिया पक्षले जारी गरेका यस्ता भनाइहरू र यस्ता तयारीहरूले पनि ती विषयहरूमा बल पुर्याइरहेको देखिन्छ। स्पष्ट के बुझिन्छ भने चीन अब आफ्नो भूमिकालाई सशक्त ढङ्गले अगाडि बढाउन खोजिरहेको छ। आर्थिक, भौतिक र फौजी रूपमै चीन अगाडि बढ्ने रणनीतिक तयारी गरिसकेको र चीन अगाडि बढिरहेको स्पष्ट देखिन्छ भने यसले समग्रतामा अब शक्ति केन्द्रहरू बीचमा हुने युद्धको स्पष्टतालाई पनि यसले अभिव्यक्त गरेको देखिन्छ। आदरणीय दर्शक श्रोता, यो पछिल्लो विकसित घटनाक्रममा अब नेपाल र नेपालीहरूको भूमिका चाहिँ कस्तो रहने भन्ने विषय पनि निकै अर्थपूर्ण हुने देखिएको छ। एकातर्फ पश्चिमाहरूले ताइवानलाई टेकेर चीनमाथि प्रहार गर्न खोजिरहेका छन् भने अर्कातर्फ भारत र भारतमा आश्रित दलाई लामाको टिमलाई टेकेर उनीहरूले तिब्बतमाथि पनि निशाना लगाइरहेका छन्। त्यसका बावजुद अहिले लद्दाखमा एउटा द्वन्द्व चर्किएको छ भने लिपुलेक, कालापानी र लिम्पियाधुरा चीनसँग जो तिब्बतसँग सीमा जोडिने क्षेत्र हुन् त्यहाँ पनि यस्तै अप्ठ्यारो परिस्थिति बनिरहेको छ। स्वाभाविक रूपमा नेपाली भूमिलाई हडपेर भारतले एकतर्फी रूपमा बाटो बनाइरहेको देखिए पनि यसका पछाडि शक्ति केन्द्रहरूका कस्ता किसिमका भूमिकाहरू छन् भन्ने विषयमा यो घटनालाई निहाल्ने हो भने पनि कतिपय सन्दर्भहरू नजिकबाट बुझ्न सकिन्छ भने भारतले जबरजस्त त्यो किन गरिरहेको छ भन्ने भूमिकाका पछाडि पनि यो कुरा स्पष्ट बुझ्न सकिन्छ। पछिल्लो सन्दर्भमा कूटनीति र राजनीतिक विषयहरूमा आएका लिपुलेक, कालापानी र लिम्पियाधुराका सवालहरूलाई भारतले कुनै पनि कूटनीतिक र राजनीतिक तवरबाट हल गर्न नचाहनु, भारतले जबरजस्त नेपाली भूमि कब्जा गरेर बाटो त्यहाँ निर्माण गर्नु र तिब्बतसम्म पुग्ने बाटो उनीहरूले जबरजस्त अगाडि बढाउनु र अर्कातर्फ उक्त बाटो भारतीय रक्षा मन्त्री र सेना अग्रसर भएर उद्घाटन गर्नु र त्यहाँ सैनिक हस्तक्षेपको मनोविज्ञानलाई प्रस्तुत गर्नुले पनि यो स्पष्ट रूपमा भारतीय सैन्य रणनीति अन्तर्गत इन्डो पेसिफिक रणनीतिकै एउटा मूल्यमा यो अगाडि बढिरहेको छ र त्यसमा भारतले सघाइरहेको छ भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ भने यही कुरालाई मध्यनजर गर्दै भारतलाई लिपुलेक, लिम्पियाधुरामा रोक्नका निम्ति
लिपुलेकमा अहिले चीनले पनि आफ्नो सैन्य उपस्थिति जनाइसकेको छ भने त्यहाँ हजारौं संख्यामा चिनिया सैनिकहरू उपस्थित भइसकेका छन्। लद्दाख क्षेत्रमा पनि त्यस्तै भइरहेको छ भने समग्र दक्षिण चीन सागर र ताइवानको विषयले पनि अहिले त्यस्तै भइरहेको छ। यसरी हेर्दा समग्रमा चीनलाई घेराबन्दी गर्ने रणनीति अन्तर्गत अगाडि बढिरहेको इन्डो पेसिफिक रणनीतिले अहिले सक्रिय ढङ्गले काम गरिरहेको छ भने त्यो घटनालाई नजिकबाट बुझिरहेका चिनिया पक्षले पनि अहिले त्यो घटनालाई नजिकबाट बुझिरहेका चिनिया पक्षले पनि उक्त घटना र आउन सक्ने खतराको मुकाबिला गर्न आफ्नो पर्याप्त तयारी गरिरहेको यो घटनाले स्पष्ट सन्देश गरेको छ। आदरणीय दर्शक श्रोता, हामीले पछिल्लो समय चिनिया राष्ट्रपति सी जिनपिङले देशको बारेमा र आफ्नो जनमुक्ति सेनालाई दिएको निर्देशन र ग्लोबल टाइम्स र चीनको जनमुक्ति सेनाको मुखपत्र PLA दिल्लीले प्रकाशन गरेका सामग्रीहरूसँग सम्बन्धित रहेर हामीले यो सामग्री तयार गरेका छौँ। तपाईहरुलाई यो सामग्रीबारे के जिज्ञासा छ या तपाईहरुको यो सामग्रीबारे के धारणा छ, आफूलाई लागेको जिज्ञासा र धारणा हाम्रो कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै ताजा समाचार, सटिक विश्लेषण र समसामयिक घटनाक्रमहरू माथिको स्पष्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न समेत नबिर्सनुहोला। समय दिएर यो सामग्री हेरिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।